आदरणीय सिक्किमेली जनगण आज सिक्किममा प्रजातन्त्रको दिन दहाडे हत्या हुँदैछ पुलिस प्रशासनहरू लगाएर आज एउटा शान्तिपूर्ण जनसम्पर्क अभियानलाई बिथोल्न र पच्चिस वर्ष सिक्किमको र रा सिक्किम राज्यमा रा जनताको अभिमत पाएर शासन चलाउन जिम्मेवारी पाएका व्यक्तिमाथि एउटा जुन किसिमले चाहिँ एउटा अभद्रता र उनको जिन्दगीसँग खेल्ने काम आज राज्य सरकारले गरिरहेको छ हामीले धेरै पहिलादेखि राज्यका पुलिस प्रशासन समक्ष अनि विभागीय सचिव समक्ष अनि राज्यपाल समक्ष हामीले हाम्रो सुरक्षाको विषयमा हाम्रा पार्टी अध्यक्षको सुरक्षाको विषयमा विभिन्न मेमोरेन्डमहरू हामीले चढाइसकेका थियौँ तर पनि राज्य प्रशासनले कतै काहीँबाट पनि सुरक्षाको प्रबन्ध नगरेको हुनाले हाम्रो पार्टीले फैसला गर्यो केन्द्रीय समितिले फैसला गर्यो कि पार्टी अध्यक्षको जीवन असुरक्षित छ र यसलाई इस सुरक्षा दिनुपर्ने आवश्यकता बोध गरेको हुनाले हामीले एउटा ख्यातिप्राप्त एजेन्सीबाट हामीले प्राइभेट सुरक्षा गार्डलाई निम्ताएका थियौँ र आज ती सुरक्षा गार्डलाई पुलिस प्रशासनले हाम अचानक उनलाई पुलिस कस्टडीभित्र लगिएको छ तर किन लग्यो केको लागि लग्यो कसरी लग्यो के कारणहरू थियो भन्ने कुराको सर्च अपरेसन प्रत्यक्ष रूपमा जनताको सामु अथवा हाम्रो सामु हुनुपर्ने थियो तर पुलिस कस्टडीभित्र हाम्रो अनुपस्थितिमा हामीलाई जानै नदिकन त्यहाँ के के गरिँदैछ कस्तो गरिँदैछ त्यसको कुनै विवरण आज हाम्रो पार्टीसँग आएको छैन त्यस कारणले गर्दा हाम्रो पार्टीलाई पहिल्यैदेखि हाम्रा पार्टी अध्यक्षलाई ढुङ्गा बर्साएर ज्यान लिने काम गरेकै हुन् विभिन्न ठाउँहरूमा यसरी नै गुन्डाहरू लगाएर उनीमाथि अभद्रतापूर्ण व्यवहारहरू अनि बाटो छेक्ने बाटो थुन्ने र जताततै उहाँलाई खतरा पुर्याउने खालका कामहरू गई भइरहेको तपाईँ हामीले देखिरहेका थियौँ र यस्तो सबै कुराहरू भइरहँदाखेरि राज्य प्रशासनलाई हामीले बारम्बार बिन्ती बिसाउँदा पनि उहाँहरूले कुनै सेक्युरिटीको प्रबन्ध गर्न सकेनन् त्यसले गर्दा आज हामीले यो जुने उटा बचाओ। रा माटो बचाओ। रा आमीले जुन एउटा सिक्किम बचाऊ र सिक्किमेली माटोलाई बचाऊ भन्ने अभियान लिएर आज हामीले जुन किसिमको अभियान थालेका थियौँ त्यो अभियानमा हाम्रा पार्टी अध्यक्षको सुरक्षा गार्डहरूलाई अचानक किडन्यापिङ तरिकाले प्रहरी प्रशा प्रशासनले आज नजरबन्द गरेर राखेको छ र अब यहाँदेखि उता हाम्रा पार्टी अध्यक्षको सुरक्षा गर्ने कुनै एजेन्सी छैन एकजना पिएसओ बाहेक अरू कुनै सुरक्षाको प्रबन्ध नभएको हुनाले अब कुनै पनि समय हाम्रा पार्टी अध्यक्षमाथि कुनै पनि त्यस्तो खालको दुर्घटनाहरू भए यसको स्वयं जिम्मेवारी राज्य सरकार हुनेछ राज्य प्रशासन हुनेछ किनभने यो प्रजातन्त्रमा एउटा प्राइभेट र रेपुटेड एजेन्सी सेक्युरिटी एजेन्सीबाट सेक्युरिटी प्राप्त गर्ने संवैधानिक एउटा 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 कानुनी अधिकार हो र यो चिजलाई पनि राज्य प्रशासनले आज किनभने हाम्रो अध्यक्षलाई खतरापूर्ण तरिकाले जनताको बिचमा जान नदिनका लागि उनको सुरक्षालाई खतरा पुर्याउनका लागि यो षड्यन्त्र गरेको छ र यसको हामी घोर निन्दा र भ्रसना जनाउँदै सम्पूर्ण सिक्किमेली जनतालाई हामी के अवगत गराउन चाहन्छौँ भने सिक्किममा अब प्रजातन्त्रको हत्या भइसकेको छ ताना शाहले सिक्किममा राज गरिसकेको हुनाले अब प्रत्येक सिक्किमेली जनताहरू आफै आप उठेर आफ्ना प्रिय नेताको जन र जीवनको सुरक्षा गर्नका लागि खडा हुनुपर्छ भन्ने आह्वान गर्दै प्रजातन्त्रको जीवन्तता र प्रजातन्त्रलाई बचाउन सबै सिक्किमेलहरू अब एकबद्ध हुनुपर्ने आवश्यकता भएको कुरा यहाँबाट जान जानकारी गराउन चाहन्छौँ र रा राज्य प्रशासनले तुरुन्तभन्दा तुरुन्त के कारणले र किन त्यो सुरक्षा एजेन्सीलाई अचानक भित्र लगेर हाम्रो आँखादेखि ओझेलमा पारेर उनलाई सर्च अपरेसन गर्यो र त्यो त्यसरी सर्च अपरेसन गर्न पाउँछ पाउँदैन किनभने त्यो राजनीतिक पार्टीका कुनै पनि प्रतिनिधिहरूसँग बात गरिनु पर्थ्यो र उनका प्रतिनिधिहरू त्यहाँभित्र जान पाउनु पर्थ्यो त्यस्तो व्यवस्था किन गरिएन भन्ने एउटा गम्भीर प्रश्न आज खडा भएको छ र प्रशासनले षड्यन्त्रपूर्ण तरिकाले हाम्रो पार्टी अध्यक्षलाई खतरा पुर्याउने काम गरिरहेकोमा हामी घोर आपत्ति जनाउँदछौँ धन्यवाद